तैलाई इम्प्रेसन दिनको लागि त एउटा गीत म टनक टनक गाइदिने हो कुन गीत थाहा छ टिकुली टक यस्तै के थियो त्यो अस्ति कन्ट्रोल गर्नुपर्छ अहिले फेरि रिसो हुन्छ नि दाजु झोकेरी दाजु झोकेरी म लिन आउँछु किन माफ गर्नु दाजु त्यो के भएको खासमा भने त्यो सब यस्तै छ क्या भुलो हजुर यहाँ पस्नुहोस् न पहिला पस्नुहोस् हामीलाई भन्नु पर्थ्यो त हामीले नआ चक्लेट त ल्याउने भनेको सरापेको अनुहार सम्झेर खाएर चक्लेट खुवाउनु ल्याएको चाहिँ बाटोमा थाल्दै भनेर छुटेर देखिस यो सरापी लास्टै नहुने क्या लास्टै नहुने मलाई त कहिले टनक्क टन्किएर रिसै उठ्छ नि यसको तर हाम्रो उमेर खेलेर छिटो बुझाउनुहोस् न त हजुरले त्यो तपाईँको अहिले एउटा नयाँ गीत आएछ टिकुली टक्क यस्तै के थियो अहिले त्यो सराकी फेरि गाली गर्छ क्या मलाई त त्यो गीत थाहा हुँदैन त्यही त नआएर म कन्ठो गर्ने कसरी म यो घरमा मलाई बोलाएको छ मेरो नयाँ गीत पनि थाहा छैन नयाँ गीत पनि आउँदैन सरापलाई त म यस्तो सराप नै त्यसका चाहिँ नै कपालको टुपी काटेर लगाएर कुनै केमा रोपेर त्यसको फल उमारेर खान्छु हो त्यति त गर्ने म नै भएको छु सरी हो नि म त तपाईँ म अमेरिकाबाट आउनेवाला भनौँ म एयरपोर्टमा गएर चाहिँ पुरा स्वागत गर्न बसेको निजेले फोन गरेँ त्यसले आइसक्नु भयो मान्छे त बुद्धि छ नि त्यो टुप्पी जति थाहा छ त्यतिकै बुद्धि पनि चलाएको पारो नि यहाँ बस पहिले यो चाहिँ लानुहोस् न के कुटो दाइको अघितिर कुटो देखाएको होला थिएन होइन मैले अनानुहार चोक्न बोलाएको एयरपोर्ट चाहिँ किन भयो अनानुहार भनेको नेटवर्कको डिस्टर्बले गर्दा अनामलाई इयरपोर्ट सुनिन्छ नि त मैले अनि आराम हुन्छ यो फुल चाहिँ आजकै हो यो उयो त्यो एयरपोर्टमा किन 200 रुपियाँ पऱ्यो यसलाई एयरपोर्ट त महँगो हुँदैछ यो पनि 200 रुपियाँ पऱ्यो यो पनि 400 रुपियाँ परेन भनेपछि 500 रुपियाँ म दिन्छु 100 रुपियाँ गाडी भाडा ओके कस्तो चिज चिज गर्ने होला दुईवटा कुरा राखेर दिनु न दोस्त नक्क टन्केर एउटा त्यो तपाईँको भर्खर आउन लाग्यो कस्तो मलाई गाउनै आएन एकचोटि हजुरले गाएर म ठ्याक्कै सिक्टेर म एकचोटि गाउँछु सबैले मलाई फलो गरे दाजु त्यति राम्रो भजी चाहिँ कसरी पाउनुभयो तपाईँले
मैले तपाईँले नराम्रो भन्नुको छैन, तपाईँको छोरी एकदम राम्रो भनेपछि त्यति राम्रो भाउ चाहिँ म चाहिँ झुर होइन होइन यति राम्रो हेर्छौँ त्यति राम्रो पाएन भने के मजा भयो? मैले भन्नु खोजेको त्यस्तो साथ सहयोग दिने भाउजू चाहिँ कसरी पाउनु भयो भन्न खोजेको नि? त्यो त हेर्नुहोस् लकको कुरा हो, जीवन साथी कस्तो पर्छ कहाँनिर के पर्छ भन्ने कुरो सबै लक हुन्छ र लकले भेटाएको हो मैले र वान अफ द लक्की हस्बेन्डमा पर्छु किनभने कहिले युएसमा बसे पनि मेरो वाइफ बच्चा उहाँ भए पनि फ्रिली बुढालाई त्यसरी छोडिदिनु आइमिन पैसा उहाँ बस्दा पनि म काम गर्दिनँ सो पैसा कमाले भन्नु क्यास क्यास नगर्नु बुढीहरू त्यही त भन्छ नि मलाई गहना चाहियो घडी चाहियो कुनै के रोलेक्स चाहियो के ब्रान्डर चाहियो अरे होइन ब्रान्डेड टाइपको ब्याग चाहियो जुत्ता चाहियो भने त्यो उसको डिमान्ड छैन भनेपछि आई थिङ्क मेरो प्रोफेसन मेरो कामलाई मेरो फिल्डलाई उसले दिएको त्यो हिसाबले ठुलो सपोर्टिभ मैले मात्र होइन हरेक हस्बेन्डले वाइफलाई गर्नुपर्छ र वाइफले हस्बेन्डलाई गर्नुपर्छ र हरेक दुईजनाको प्रोफेसन बाध्यता र परिस्थिति बुझ्यो भने अवश्य पनि जीवन 50-60 वर्षको जीवन 50 दिन जस्तो लाग्छ हाम्रो कमेडी होस्टेल भाउजूले हेर्दै हुनुहुन्छ भने भाउजूको लागि अलिक ताली पठाइदिएला सिरियस कोसिस नगरौँ रमाइलो कोसिस नगरौँ बेसारे एउटा गीत है थरियाको भन्ने होला उसको साँच्चीको टुप्पी हो है साँच्चीको टुप्पी हो यहाँ गएर यसको इन भएको छ होइन यो उसको चाहिँ वास्तवमा यस्तो जस्तै बाँदरको कुकुरको पछाडि आउँछ उसको टाउकोमा आएको यो गीत गाउने पाएको अरू केही पनि काम गर्नुहुन्छ म बजाउने काम गर्छु जस्तै मादल बजाए म सङ्गीत पनि गर्छु गीत पनि लेख्छु फाट्टा फाट्टा फुट्टा फिल्म पनि खेल्छु मैले जुनमा धेरै चिज गरेको छ नगरेको आई थिङ्क एकदमै चिज प्लेन मात्रै कुदाएको छैन सबै कुदाएको छु उडाएको छु सबै चिज गरेर छक्क भरिस् ती त म पनि अब यस्तै बन्नुपर्छ भनेर सोचिरहेको छु कि त्यस्तो बन्न त उहाँको जस्तो भाउजू पनि पाउनु पऱ्यो नि त्यतै अनि यता जन्मिसकेर को आउनेवाला पहाड पहाडले त्यस्तो हो त त्यस्तो हुन्छ उसले अब उसले अब उसलाई पहेँलो छ भने उसले अब कालो खालो गर्नु बाबुजी हजुरले म स्टेजमा चढेको पहिलो घर गीत हामीलाई गाएर सुनाउनु पहिलो गीत मेरो 2055 सालमा रेकर्ड भएको थियो र यो स्टेजमा भन्दा पनि मैले फर्स्ट टाइम सडकमा गएको थिएँ आई मिन सडक नाटक हुँदाखेरि मेरो काम चाहिँ के थियो भने त्यो समय 55 बिचमा पहिलोचोटि सुन्धाराको तलमुनिको कम्पाउन्डमा आई मिन कस्तो भने हामी नाटक खेल्थ्यौँ परिवर्तन नेपालबाट देन साथीहरूले यसो चुनाव आउनुहुन्थ्यो चुनावले एउटा बेरा राख्ने अनि बिचमा नाटकको नाम लेख्ने देन मान्छे भेला पार्ने कामको लागि पनि पहिलोचोटि मेरो आफ्नो गीत चाहिँ अरूको गीत त धेरै गाएँ आफ्नो गीत चाहिँ त्यतिखेर मैले गाएको थिएँ शिरमाथि सगरमाथा हाँसेको छ हाम्रो लाग्छ मलाई मेरो देश सबैभन्दा राम्रो सुन्ने भयो
बसेको छ हाम्रो लक्ष्य मलाई मेरो देश सबै भन्दरङ्गो बिहारको त्यागले गर्दा नेपाली हुन पाइयो हाँसी हाँसी यो संसारमा नेपाली हुन पाइयो शिरमाथि सगरमाथा हाँसेको छ हाम्रो तुलसी यादवमा रोपौँला मेरो फेभरेट बहुत बहुत म एकै थोरै नै आएको छु बाबु दाजुलाई आगन मारो जीवन भरि छातीमा राखी मायाले छोपौँला गीत गाउने मायाले छोपौँला तिम्रो त्यो मनमा मेरो भुनिया त भएको त अनि मेरो आमै मोटा कस्तो के भएको क्या मेरो दिमाग पनि के भयो यहाँ यत्रो मेरो भइसक्यो दाजुलाई आएर ल्याएर यहाँ राखेको यसो चिसो तातो के लिनु ब्ल्याक कफी खाउनु ब्ल्याक कफी कफी सिधै लागेर त्यो भाँडो टक्टकाएर जति हुन्छ त्यति लिएर आउनु ओके बन्द आयो हुन्छ ल्या छिटो दस जति सक्दो छिटै एउटा कुरा बाँकी नै छिन्छ अघिको बोल्न यता भोलि पर्सि 60-70 वर्षको उमेर हुन्छ अनि सबैले बुढा बुढा भन्छ भनेर उहाँले आफ्नो नाम बाबु राख्नु भयो 60-70-80 वर्षको उमेर सबैले बाबु भन्छ खासमा नामै बाबु हजुरको मेरो नाम चाहिँ बाबु रामको के कस्तो भयो भने संयोग बस मेरो बाबुराम फेरि अब 19 आएको थियो काम पनि गरिसकेको अरे अनि नाम चेन्ज गर्नुपर्छ बाबुराम एक होइन सुन्दाखेरि पनि अलिकति बुढौली पाराको नाम भयो भनेपछि अर्को नाम राख्ने कुरा भइरहेको थियो अनि मैले होइन अर्को नाम राख्दा नयाँ मान्छे हुन्छ नि अब मेरो रोहन बोगटी भन्दा को हो रोहन होइन त्यस्तो नाम चेन्ज नगरौँ अनि सबैले फेरि मलाई सर्टकटमा अब सिनियर दाहरूले बाबु बाबु मात्रै भन्नुहुन्थ्यो बाबु राजा भन्नुहुन्छ बाबु राजा पनि फेरि अर्कै टाइपको इन्डियन टाइपको फिल भयो होइन अनि त्यस हिसाबले होइन बाबु नै राखौँ किनभने बाबु त हरेकको घरमा हुन्छ क्या एकजना बाबु सानो बाबु ठुलो बाबु जो पनि बाबु हुन्छ बाबु बाबु भनेपछि अनुप्रास पनि मिल्यो क्या बाबु बोगटी बिबी अनि त्यो हिसाबले आई थिङ्क सम्झिनको लागि सजिलो हुन्छ होला नि त बाबु होइन यस्तो कहाँ भनेको छ कति मेरो लाग्छ आउँथ्यो नि त कफी किन्ने पैसा म दिन्छु कति पर्छ अनि एउटा एउटा कुरा अर्को सुनौ दुइटा सुन यो भुनियासँग तपाईँ टिचिङ गएको त्यसपछि त गाउँमा पनि सरमा जताततै हल्ला भयो बाबुले त भुनियालाई टिचिङ लिएर गयो भनेर त्यो कुरा चाहिँ यो सरापेले फ्याटै थाहा पाएछ ल भुनिया चाहिँ मेरो बहिनी रहेछ बहिनी बहिनी नै हो नि के कुरो मानु न यसरी नै मानु ल यहाँ चाहिँ केयरकार गर्नु पर्यो ल तपाईँ बसेर केयरकार गर्नु पर्यो ल एक्सन सुरु गरौँ के भयो भुनिया आज नुन खाएको छैन अनुहार त पुरै डल्छ त यो तिमीलाई मैले फुल लगाइदिएको छु यो बेरानको मैले पहिला फुल ल्याउनु भएको छ ओए बाबुराम बोटी के पारा हो दिन डाँडै मेरो बहिनीसँग यो पार्कमा बसेर खुल्केर बस्ने साँपै दौडेले देखेर मलाई खुनाए मेरो कानको जाली फुट लाऊ तेह्र अलिअलि चालो भएको तेह्र कपाल खोले तेह्र टुपी चाना तेह्र नाकमा चिलाउने छेडे खानु पर्यो चिलाउने छेडी अरे ओ माय गॉड एउटा कुरो नि सरापे तेरो अनुहार र त्यो बहिनीको नाम कसरी मिल्छ र दाजु बहिनी भन्छुस् त अनुहार मिल्नु पर्छ भने के आँखाको त गा पनि हुन्छ अनुहार के अर्को रसमा अर्को रसमा पनि गर्नु पर्नु त अब करुण रसमा जाऊ नि त यही भयो
फ्रुट्स खाएर आएको छु तिमी भन न किन अनुहार पुरै डाउन छ तिमीलाई देखेको छ हरेक कुरा डाउन छ ल भन अनि उता भुनिया अनि म सारापे कस्तो लाग्यो अत्यन्तै रमाइलो विशेष भुनिया त मैले टेलिभिजनमा आउने किनभने एक्टमा के हुन्छ भने आफ्नो नेचुरल हामीले यसरी जुन भाषामा बोल्छौँ यो भाषामा बोल्नुभन्दा अरू कसैको भाषालाई कपी गरेर त्यो क्यारेक्टरमा खोज्नु राम्रो कुरा हो हामी त्यो गाह्रो कुरा हो त्यस्तो तपाईँ तपाईँ यस्तो हुनु न अर्जुन आई थिङ्क तपाईँले जुन प्रकारका प्याटर्न लिएर आउनु भएको छ त्यो पृथक छ तपाईँसँग र जुन एउटा यो प्रोग्रामको डिजाइन छ हाम्रो पेसाजी ती पेसाजीसँग पहिलो भेटघाट पनि पहिलो हो अनि त्यस पछाडि यसलाई जुन डाइरेक्सन गर्नुभएको छ हाम्रो दिपाजी होइन भिजन हरेक प्रोग्राम एउटा भिजन चाहिन्छ कन्सेप्ट चाहिन्छ होइन हावामा क्यामेरा खोलाएर अथवा दिँदा ड्रामा र जुन प्रकारको माहौल छ अत्यन्तै मैले चाहिँ आजसम्म यसरी कुनै पनि प्रोग्राममा म हाँसेको छैन त्यो हिसाबले एकदम राम्रो छ अत्यन्तै सफलताको शुभकामना अझै यो चाहिँ तपाईँको टेलिभिजनमादेखि लिएर युट्युबमा सयौँ भागसम्म चलिरहोस् यात्रा लामो रहोस् र सबैजनाले कमेडी होस्टललाई माया गर्नुहोला र यदि तपाईँले फेरि नयाँ नयाँ एपिसोड हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला एकदमै मन पर्छ राम्रो दाईलाई पनि हाम्रो तर्फबाट धेरै शुभकामना दाईको गीत अहिले बजारमा छ होइन दाईको गीतलाई असाध्यै माया गरिदिनु होला होइन दाईको गीत चाहिँ करोडौँ कुरामा प्रश्न गरेको यिनै दुईवटा नेत्रले देख्न पाउँछ अघि लास्टमा के भन्छ चाहन्छु नयाँ वर्षको रिलेटेड शुभकामना कसरी मनाउनु भयो तर यो वर्ष तपाईँहरू सबैजनाको शुभ बितोस् र अर्को कुरो सबैको एउटा आजकल अघि डिजिटलाइज भएको छ ग्लोबल एउटा ग्लोबल्ली हरेक कुराहरू नजिक भएका छन् सो मैले पनि एउटा बाबुबोटी युट्युब च्यानल खोलेको छु मेरा गीत सङ्गीतलाई रमाइलो र अघि भर्खरै गाएको टिकुलीलाई फेरि पनि एकचोटि हेर्न चाहनुहुन्छ भने बाबुबोटी युट्युब युट्युब च्यानलमा गएर त्यो गीत तपाईँले हेर्न सक्नुहुन्छ अब लाइक कमेन्ट र सब्सक्राइब त भन्नै नपरोस् सबैले भनिरहेको भएको छ मन परे गरोस् मन नपरे नगरोस् थ्याङ्क यू अब दाइलाई के दिन्छु भनेर अस्तिदेखि म पोको पारेर राखेँ भुनियाले पोको पारेखेरि भुनियाले यत्रो डल्लो पोको पारेर राखेँ चाहिँ के हो यो छ नि हाम्रो यो पुरै कमेडी होस्टेलको तर्फबाट हजुरको जिन्दगी अझ राम्रोसँग फलोस् फुलोस् छ नझरोस् कहिले पनि थाहैन र यो सङ्गीत क्षेत्रमा अझ बेसी प्रगति गर्दै जानुहोस् भनेर यो शुभकामना दिन्छु थ्याङ्क यू सो मच तपाईँलाई भुनिया सबैलाई थ्याङ्क यू सो मच अत्यन्त रमाइलो भयो तपाईँलाई पनि थ्याङ्क यू सो मच
हामीले चाहिँ के गर्छौँ भित्र खाएर तयार गरेछौँ तापले जुन पाँच छ किलोको अगबरी खोर्सानी ल्याएर यसलाई लस लस्सी पिनेर सबै त्यसमा टिमुर हालेर अचार बनाएछौँ टमाटरको होइन अचार छ अनि त्यसपछि उता उता हिलेको चाहिँ सुकुटी ल्याएको छौँ होइन टक्ट त्यसलाई भटमास अनि अर्को भटमास साना छौँ अनि त्यो सुकुटीलाई पनि मजाले टमाटर राखेर यस्तो मिठो गरेर खान्छौँ अनि चट्ट अनि अनि उता रोटीको चाहिँ चिउरा ल्याएको छौँ रोटीको चिउरा छ त्यो सबै चाहिँ चट्ट भित्र ठिक पारेको छ त्यो खानलाई चाहिँ पहिले एउटा गीत गाएर टिकुरी ट्याक फेरि एकचोटि गीत गाएर अनि A complete bundle of art, information and entertainment. NKTV.